सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै दिनेश खबरको फेसबुक पेज अनलाइन मोबाइलबाट एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा अनिता चौधरीको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा गोली प्रहारका घटना बढे, प्रहरी सक्रियता घट्दा डाका समूहको निशानामा सर्वसाधारण पर्दै। सुदूरपश्चिमको सीमा बजार महेन्द्रनगर सुस्तायो, व्यवसायीको लगानी धनगढीमा बढ्दै। महेन्द्रनगरमा क्षेत्रीय शहरी विकास मार्फत निर्माण थालिएका 23 सडकको प्रगति निराशाजनक, सम्झौताको अवधि सकिने लाग्दा समेत काम पूरा भएन। र कैलालीका सुनचाँदी व्यवसायी आन्दोलित, घटनाका दोषीलाई पक्राउ गर्न प्रशासन घेराउ। सुदूरपश्चिम महोत्सव सम्पन्न भएको छ। मङ्सिर 22 देखि पौष 5 गतेसम्म धनगढीमा आयोजना गरिएको महोत्सवको समापन हिजो सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीले गर्नु भएको हो। महोत्सव अवधिभर 5 करोडको कारोबार र 4 लाख बढी दर्शकले मेला अवलोकन गरेको कैलाली उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष पुष्कर ओझाले बताएका छन्। धनगढी उपमहानगरपालिकाभित्र निर्माण हुने संरचनाका लागि उपमहानगरको स्वीकृति लिनुपर्ने भएको छ। मङ्सिर 25 गते जारी गरेको सूचना अनुसार कुनै पनि भवन, टहरा, कम्पाउन्ड वाल, गोदाम लगायतका संरचना बनाउँदा अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने नीति उपमहानगरले बनाएको हो। उपमहानगरभित्र स्वीकृति बिना निर्माण गरेको संरचनाहरू अवैध हुने भएकाले सडकको सेटब्याक, सडकको मापदण्ड छाडेर मात्र निर्माण गर्नुपर्ने सूचनामा उल्लेख छ। यदि स्वीकृति बिना निर्माण भएका संरचना भए जुनसुकै समयमा पनि भत्काउन सकिने उपमहानगरले जनाएको छ। कैलालीमा एकपछि अर्को गोली प्रहार र लुटपाटका घटना बढ्न थालेका छन्। जिल्लामा प्रहरी सक्रियता घट्दा डाका समूहको निशानामा सर्वसाधारण पर्न थालेका हुन्। मुख्य राजमार्गदेखि शहरी क्षेत्र, ग्रामीण क्षेत्र र सीमावर्ती क्षेत्रमा समेत प्रहरी चलायमान नहुँदा गोली प्रहार, लुटपाट र तस्करीका घटना एकपछि अर्को बढ्न थालेपछि जिल्लाभित्र त्रास बढेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। कैलालीको भजनी नगरपालिका वडा नम्बर 7 चर्राका सञ्जय सक्सेनाको घरमा मङ्सिर 8 गते राति 1 बजे लुटपाट भयो। भारतको लखिमपुरबाट 6-7 जनाको समूहमा आएको डाका समूहले पिस्तौल देखाएर घरमा लुटपाट गर्यो। सक्सेनाको घरबाट 5,81,000 बराबरको नगद र गहना लुटेर त्यो समूह फरार भयो। यस्तै आइतबार गोदावरी नगरपालिका 2 मा सशस्त्र प्रहरी बल मुख्यालय अगाडि सुखड र अत्रियामा सुनचाँदी व्यवसाय गर्दै आएका विकास सुनारमाथि गोली प्रहार भयो। मोटरसाइकलमा सवार 2 जनाले सुनारलाई गोली प्रहार गरेका थिए। एक गोली छल्न सफल भए पनि अर्को गोली लागेर सुनार घाइते भएर लडे भने डाका समूहले उनको साथमा रहेको 35 तोला सुन लुटेर फरार भयो। मंगलबार बिहान 2:45 बजे पनि डाकाको एक समूहले धनगढी उपमहानगरपालिका वडा नम्बर 9 बङ्गरा कटानमा 2 राउन्ड गोली चलाएको छ। शिवराम नगर टोलका स्थानीय प्रजापति विष्टको घरमै घुसेर लुटेरा समूहले गोली चलाएको हो। विष्टको घरमा रहेको अटो रिक्साको ब्याट्री चोरेर लगेको लुटेरा समूहको स्थानीयले प्रतिकार गर्दा उनीहरू भागेका थिए। लुटेरा समूहको प्रतिकार गर्दा आफूलाई प्रहार गरेको गोली चिप्लेर पिठ्यूमा लाग्दा घाउ भएको विष्टले बताएका छन्। यसरी कैलालीमा एकपछि अर्को डाका समूहबाट जिल्लावासी लुटपाट र गोली प्रहारको निशानामा पर्न थालेका छन्। मंगलबार बिहान डाका समूहको गोली प्रहारको निशानाबाट बच्न सफल धनगढी 9 का स्थानीय प्रजापति विष्ट। उसले ठिक्क त्यहाँबाट आएपछि मलाई गोली चलाइहाल्यो सर। गोली चलाएर लडेको मान्छेलाई उठाएर हिँड्ने 4वटा ब्याट्री ग्यास थाइको केबिन चोरी भएन, ताला मात्र तोड्यो। गोली 2 राउन्ड चलिरहेछ। एक राउन्ड म माथि चल्यो, एक राउन्ड त्यो 2 जना पछाडि गए, तिनीहरुका बाटामा चलिरहेछ। प्रहरीले 2टा खाली खोका र 2टा अब त्यो मिस भएका नि के भएन 4वटा भेडा छ त्यहाँ ओरेर अनुसन्धान गर्दै थिए। कैलालीको भारतसँग जोडिएको सीमावर्ती गाउँमा डकैतीका घटनामा वृद्धि हुन थालेको छ। सीमावर्ती बस्तीमा भारतीय डाका समूहको त्रास बढेको स्थानीयले बताएका छन्। शहरी तथा राजमार्ग क्षेत्रका गाउँहरूमा
पनि चोरी तथा डकैतीका घटना बढ्न थालेका छन्। पानी तान्ने मोटरदेखि घरमा पालेका खसी, बाख्रा र कुखुरा समेत चोरी हुन थालेको स्थानीयको गुनासो छ। धनगढी 9 मा निरन्तर तस्करी र चोरीका घटना हुन थालेको स्थानीय बताउँछन्। भारतबाट निर्वात रातभर मालसामाल तस्करी र चोरी डकैतीका घटना विगतदेखि हुँदै आए पनि प्रहरीको गस्ती गाउँसम्म पुग्न नसकेको बताउँछन् स्थानीय मदन धानु। कहिले गस्ती घुम्दैनन् त्यहाँ, हामीले पटक पटक तिनीहरूसँग सबैसँग माग पनि गरेको छ हामीलाई यहाँ चौकी चाहियो भनेर, त्यो पनि अहिलेसम्म पहल केही पनि भएको छैन। हिजो रातिको घटना हेर्दाखेरि यहाँ चाहिने दोहोरो भिडन्त यिनीहरूको भएको छ, यिनीहरूलाई गोली हानेको छ। आजुबाजु अल्लाले पनि सुनेका छौँ, त्यही गोलीको आवाज सुनेर सबै उठेर आया हौँ। हामीहरू तिनीहरूलाई लखोट्यौँ पनि, त्यसले गोली पड्काएपछि हामीले पनि डरले अगाडि जान सकेनौँ। अब हामीलाई किन सुरक्षाको एकदमै खाँचो छ, किनभने हामी असुरक्षित छौँ, हामी बोर्डरको छेउमा बसेका छौँ। आज मात्र होइन, यस्ता घटना धेरै भइसक्यो। जिल्लाभर प्रहरीको सक्रियतामा कमी आउँदा आपराधिक घटना घट्ने क्रम नरोकिएको सर्वसाधारणको बुझाइ छ। जनताको जीवधनको सुरक्षा गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीका चौकी तथा कार्यालय स्थापना गरिएका छन्। तर प्रहरीको ध्यान अपराध नियन्त्रणमा जान नसक्दा असुरक्षा बढेको पीडितको गुनासो छ। कैलाली प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले भने प्रहरीले सुरक्षा चुनौतीलाई गम्भीर रूपमा लिएर सुरक्षा रणनीति नै बनाएर आपराधिक गतिविधि नियन्त्रण गर्ने दावी गरेका छन्। यस्तो कुराहरू भनेको चाहिँ हाम्रो लागि सेक्युरिटी थ्रेट नै नहुने कुरा भएन र यसलाई हामी गम्भीरतापूर्वक लिएका पनि छौँ। कुनै घटना विशेषले मात्रै सम्पूर्ण साथी सुरक्षा खलबलियो भनिहाल्नु चाहिँ मिल्दैन, तर यसले हामीलाई थप सुरक्षा चुनौती चाहिँ दियो है भने चाहिँ हामी कुरा गर्न सक्छौँ। हतियारको प्रयोग समेत गर्न थाल्यो भनेपछि यो विशुद्ध हाम्रो लागि चाहिँ एकदमै यो च्यालेन्जको कुरा चाहिँ हो, तर यसलाई चाहिँ हामी च्यालेन्जलाई फेस गरेर यसको लागि त्यस्तो खालको सुरक्षा रणनीति बनाएर चाहिँ हामी अघि बढ्छौँ। सीमा क्षेत्रमा तस्करी रोक्न र सीमा क्षेत्रमा हुने अपराध रोक्न सशस्त्र प्रहरीको बीओपी राखिएका छन्। यस्तै विभिन्न ठाउँमा नेपाल प्रहरीका सीमा चौकी पनि छन्। तर भारतबाट आउने डाका समूह तथा नेपाल भित्रकै आपराधिक गिरोह समात्न र कारबाही गर्न दुवै निकायका प्रहरी असफल बन्दै गएको देखिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। धनगढीको खुला मञ्चमा भुवा पर्व मनाइने भएको छ। बाजुरेली सेवा समाजको आयोजनामा पुस 8 देखि 10 गतेसम्म भुवा पर्व मनाइने भएको हो। 3 दिनसम्म भव्य रूपमा भुवा पर्व मनाउने तयारी थालेको बाजुरेली सेवा समाजले जनाएको छ। भुवा पर्व सुदूरपश्चिमका बाजुरा, अछाम, बझाङ लगायतका जिल्लामा भव्य रूपमा मनाइने गरिन्छ। बाजुरेली सेवा समाजले धनगढीको खुला मञ्चमा आयोजना गर्न लागेको भुवा पर्व पुस 8 गते बिहान मुडा जलाएर सुरु गरिनेछ। शुक्रबार बिहान 11 बजे सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीले भुवा पर्वको उद्घाटन गर्ने कार्यक्रम रहेको बाजुरेली सेवा समाजका अध्यक्ष चेतबहादुर थापाले बताए। बाजुरा पुर्खौली घर भएकाहरूले धनगढीमा भुवा पर्वको आयोजना गरेर मौलिक पर्वको जगेर्ना गर्न खोजेको समाजका अध्यक्ष थापाले बताएका छन्। शुक्रबार, शनिबार र आइतबार गरी 3 दिनसम्म धनगढी खुला मञ्चमा भुवा नाच देखाइनेछ। कैलालीमा भादा महोत्सव हुने भएको छ। थारू होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिले भादामा पुस 14 देखि 17 गतेसम्म महोत्सवको आयोजना गर्न लागेको हो। संरक्षण संवर्धनको लागि लाग सकु जाने करी काम, संस्कृति वेशभूषा राखी हमार पहिचान भन्ने मूल नाराका साथ थारू होमस्टे गाउँ भादा महोत्सव 2079 सञ्चालन गरिने समितिले जनाएको छ। थारू होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिका संयोजक लक्ष्मीनारायण चौधरीले मंगलबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा महोत्सवबारे जानकारी दिएका थिए। यसका लागि विभिन्न कमिटिहरू समेत गठन गरिसकेको छ। थारू कला, संस्कृति, वेशभूषा र खानपान लोप हुन लागेको अवस्थामा युवा पुस्तालाई जानकारी दिने उद्देश्यले हरेक वर्ष महोत्सवको आयोजना गर्दै आएको संयोजक चौधरीले बताएका छन्। थारू होमस्टे गाउँ भादामा 2068 सालदेखि नियमित रूपमा महोत्सवको आयोजना हुँदै आएको छ। सुदूरपश्चिमको प्रमुख शहर मध्येको एक कञ्चनपुरको महेन्द्रनगर बजार सुस्ताउँदै गएको छ। महेन्द्रनगरमै बसेर व्यापारमा लगानी गरी मुनाफा आर्जन गर्न नसकिने भएपछि व्यवसायीहरूको लगानी धनगढीमा बढ्दै गएको हो। सीमा बजारको रूपमा रहेको महेन्द्रनगर सुस्ताउँदै गएपछि व्यवसायीहरू धमाधम महेन्द्रनगर छोड्दै धनगढीमा स्थापित हुन थालेका छन्। निजी क्षेत्र चिन्तित बनेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। पश्चिम नेपालको प्रमुख शहर मध्येको एक हो कञ्चनपुरको महेन्द्रनगर बजार। ब्रह्मदेव जस्तो पुस्तैनी बजार पनि
यही छ। ब्रह्मदेवबाट सुदूर पहाडका आम नागरिकले नुन लगायत दैनिक उपभोग्य सामान किनेर तथा आफूले उत्पादन गरेका कृषि उपजसँग साटेर लैजाने गर्थे। त्यति बेला पुरानो सहर कुनै समयताका भव्य थियो। बाजे बराजुका पालामा ठूलो सहर पश्चिम नेपालको कुनामा एउटा मात्रै थियो। त्यही ठूलो सहर बिस्तारै ओझिलिँदै गएर महेन्द्रनगर बजार सुनसान हुँदै गएको हो। महेन्द्रनगरमा स्थापित कतिपय व्यवसायी धनगढीमा लगानी बढाइरहेका छन्। पुरानो बजार सुस्ताउँदै गएको विषयमा कञ्चनपुरको निजी क्षेत्र भने चिन्तित बनेको छ। कञ्चनपुर उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष जङ्गबहादुर मल्ल, सुदूरपश्चिमको सबभन्दा सीमा क्षेत्रमा पर्ने महेन्द्रनगर बजार छ। यो विगत महेन्द्र सरकारको पालादेखि व्यवस्थित बजारको रूपमा दिएका छौँ र यो बजारलाई हेर्न आउने, यो बजारलाई व्यवस्थित रूपमा हेर्न कस्तो भएको छ भनेर हेर्न आउने आन्तरिक तथा बाहिरी पर्यटक पनि घुइँचो बढ्दै थियो र अहिले आएर जुन त्यो विगतको ट्रेन्डलाई चाहिँ अलिकति ब्रेकडाउन भएको हामीले अनुभूति गरेका छौँ। तत्कालीन माओवादी द्वन्द्वताका महेन्द्रनगर बजारले विकासको गति लिन सकेको थिएन। असुरक्षा तथा संवेदनशीलताका कारण आम नागरिक सुरक्षा खोज्दै धनगढी भित्रिन पुगेका थिए। पुरानो मध्येकै सानो सहर धनगढी फैलियो। महेन्द्रनगर पनि ओझेलमा पर्दै गएको हो। द्वन्द्वमै महेन्द्रनगरले विकासको गति लिन सकेको थिएन भने धनगढीले लय समात्यो र विकासमा फड्को मार्दै अगाडि बढ्यो। कुनै ताका ठुलै सहर कहलिएको महेन्द्रनगर बिस्तारै ओझिलिँदै गएको हो। धनगढी र महेन्द्रनगरलाई कम्पेरिजन गर्दाखेरि धनगढी एउटा सेन्टर हबको रूपमा विकसित भइरहँदाखेरि यहाँ एउटा सेन्टर पनि हो र यहाँको जनघनत्व त्यहाँको भन्दा धेरै रूपमा अगाडि छ र यहाँ विगतमा महेन्द्रनगरबाट पनि केही व्यवस्थाहरू यहाँ आउनुभयो। उहाँहरूले चाहिँ यसलाई चाहिँ अहिले सम्भावना पुगेको ठाउँ देख्नु भएको छ। पुरानो मध्येको सहर महेन्द्रनगर अर्थात् भीमदत्त नगर क्षेत्रमा बसोबास गर्दै आएका अधिकांश नागरिक तथा महेन्द्रनगरमै व्यापार व्यवसाय गर्दै आएका उद्योगी व्यवसाय पनि पछिल्लो 1 दशक यता धनगढी सरेका हुन्। कारण थियो महेन्द्रनगरको व्यापार खस्किँदो। व्यापार खस्किनुको कारण थियो विकास निर्माण र बसाई सराईका लागि आकर्षित नहुनु। बसाई सराईमा आकर्षण नहुँदा त्यहाँ विकास निर्माणको गति सुस्ताउँदै जान्छ। त्यही सुस्ताउँदै गतिमा थियो महेन्द्रनगर। त्यहाँका प्रतिष्ठित व्यापारी कोही धनगढी त कोही अतरियातिर सरेका छन्। सुदूरको सीमा क्षेत्रमा पर्ने महेन्द्रनगर बजारलाई राजा महेन्द्र सरकारको पालादेखि व्यवस्थित बजारका रूपमा लिने गरिन्छ। व्यवस्थित बजार हेर्नकै लागि भनेर आन्तरिक एवं बाह्य पर्यटकको निकै चहल पहल हुने गरेको थियो। नेपाल भारत जोड्ने 100 वर्ष पुरानो जीर्ण पुल 4 घण्टा मात्र खुल्थ्यो। कञ्चनपुर उद्योग वाणिज्य संघको अगुवाईमा 4 घण्टाबाट समय बढाएर 7 घण्टा खुल्ने बनाइयो। चहल पहल थोरै भए पनि बढ्न सुरु भएको थियो। तर कोभिड पछि महेन्द्रनगर बिस्तारै पुनः सुस्ताउँदै गयो भने धनगढी एउटा सेन्टर हबको रूपमा स्थापित हुँदै गयो। पुनः कञ्चनपुर उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष जङ्गबहादुर मल्ल, समय अनुसार धनगढी पनि विकास भयो र महेन्द्रनगर पनि भइरहेको विकास चाहिँ केही समय ओझेलमा पर्यो। स्थानीय जनशक्ति, त्यो खरिदारका जनशक्तिहरू धनगढीको अनुपातमा छैनन्, किनभने उता दोदरा चाँदनीको एउटा बजार आफैमा विस्तारित भएर गएको छ, ब्रह्मदेव आफैमा विस्तारित भएर गएको छ। अहिलेको परिवेश हेर्ने भने धनगढीको हिसाबमा चाहिँ महेन्द्रनगर चाहिँ अलिकता ओझेलमा परेको चाहिँ हामीले अनुभूति गरेका छौँ। सरकारले त्रिदेशीय सडकको रूपमा महाकाली करिडोर, 2 देश जोड्ने महाकाली पुल निर्माणमा ठूलो लगानी गरेको छ। निर्माणाधीन योजनाहरूले पूर्णता पाए पुनः महेन्द्रनगरको व्यापार व्यवसाय लयमा फर्कने निजी क्षेत्रको अपेक्षा छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कैलालीका सुनचाँदी व्यवसायी आन्दोलित भएका छन्। जिल्लाको गोदाबारी नगरपालिका अन्तर्गत अतरियाका व्यवसायी विकास सुनारलाई अज्ञात व्यक्तिले गोली प्रहार गरी लुटपाट गरेको भन्दै जिल्लाका सुनचाँदी व्यवसायी आन्दोलित भएका हुन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय कैलाली घेराउ गरेका छन्। सुनचाँदी व्यवहार सुनारमाथि गोली प्रहार गर्ने व्यक्तिलाई कानुनी कारबाही गर्न जिल्लाका सुनचाँदी व्यापारीहरूले माग गरेका हुन्। जिल्लामा शान्ति सुरक्षा नभएकाले व्यवसाय त्रसित बन्न पुगेको उनीहरूको गुनासो छ। गोली प्रहारमा संलग्नलाई कानुनी दायरामा नल्याएसम्म आन्दोलन जारी राख्ने व्यवसायको चेतावनी छ। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले अतरिया गोलीकाण्डका दोषीलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउने बताएका छन्।
कञ्चनपुरको महेन्द्रनगरमा क्षेत्रीय शहरी विकास मार्फत निर्माण थालिएका सडकको प्रगति निराशाजनक देखिएको छ। जिल्लाको भीमदत्त नगरपालिकाभित्र निर्माणको चरणमा रहेका 23वटा सडकको भौतिक प्रगति निराशाजनक देखिएको हो। क्षेत्रीय शहरी विकास मार्फत झण्डै 1 अर्बको लगानी रहेको 14 किलोमिटर सडकको भौतिक प्रगति 58% मात्र छ। सम्झौता अवधि सकिनै लाग्दा पनि प्रगति न्यून देखिएको हो। साप्ताहिक स्तम्भ हाम्रो सडक। एसियाली विकास बैंक एडिबीको सहुलियत ऋण लगानीमा कञ्चनपुरको भीमदत्त नगरपालिकाभित्र 23वटा सडक निर्माणाधीन छन्। 14.013 किलोमिटर कालोपत्र गर्नुपर्नेमा 7.9 किलोमिटरको काम पूरा भएको छ। 22.24 किलोमिटर नालामा 17.17 किलोमिटरको काम सकिएको छ। सडक कालोपत्रका काम 58% पूरा भएको हो। क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर सञ्जीव कुमार शाह। त्यहाँ नाला र सडक बनाउने थियो। सडक चाहिँ 14.014 किलोमिटर बनाउने हो, जसमध्येमा 7.9 किलोमिटर जति सडक कालोपत्र भइसकेको छ आसफाल्टको काम। त्यसपछिबाट नाला बनाउने लक्ष्य हाम्रो 22.246 किलोमिटर हो। यसमध्येमा 17.17 किलोमिटर नाला बनिसकेको अवस्था छ। अहिले समग्रमा यो प्रोजेक्टमा हेर्दाखेरि 58% जति भौतिक प्रगति भएको अहिले देखिएको छ। कञ्चनपुरको महेन्द्रनगरमा क्षेत्रीय शहरी विकास मार्फत निर्माण थालिएका सडकको प्रगति निराशाजनक देखिएको हो। सन् 2020 अप्रिल 12 मा सडक निर्माणको सम्झौता भएको थियो। 99 करोड 18,40,000 रुपियाँमा सम्झौता गरिएका सडकको 31 डिसेम्बर 2022 सम्म समय अवधि छ। म्याद थपको प्रक्रियामा क्षेत्रीय शहरी विकास आयोजना छ। यसको चाहिँ म्याद अहिले डिसेम्बर 31 तारिकसम्म छ। अब म्याद थप हुने प्रक्रियामा रहेको छ। म्याद थप भइसकेपछि काम अगाडि बढ्छ। अहिले काम निरन्तर त भइरहेकै छ। क्षेत्रीय शहरी विकासले जेडआइइसी र लामा जीबी मार्फत भीमदत्त नगरपालिकाभित्र सडक निर्माणको काम गर्दैछ। नाला सहितको सडक निर्माणको काम सम्झौताको समय अवधिमा पूरा नभएको हो। क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर शाह। आरयुडिपीमा हाम्रो सडकको फुटपाथ र नाला बनाउने काम भइरहेको छ भीमदत्त नगरपालिकामा। अब कामहरू भइरहेका छन्। यो निर्माण व्यवसाय मार्फत काम भएको उहाँको नाम चाहिँ जेडआइइसी र लामाको जेभी कम्पनी हो। काठमाडौँ ठेगाना रहेको छ यसको। अनि यसको सम्झौता 12 अप्रिल 2020 मा भएको थियो। यसको सम्झौता रकम 99 करोड 18,44,448 रुपियाँ 24 पैसा भ्याट समेतको हो। क्षेत्रीय शहरी विकास मार्फत कञ्चनपुरमा निर्माण थालिएका सडकको गुणस्तर समेत कमजोर भएको गुनासो गरिएको छ। हवस् त साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। नमस्कार। बैतडीका शिक्षक धनबहादुर विष्ट मृत्यु प्रकरणको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली बैतडीको पाटन पुगेको छ। प्रहरी निरीक्षकको नेतृत्वमा रहेको टोलीले घटनाको अनुसन्धान सुरु गरिसकेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले बताएका छन्। सिआइबीको टोलीले बैतडी प्रहरीसँग मिलेर घटनाको संयुक्त रूपमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि केही व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको प्रहरी निरीक्षक खत्रीले बताए। 4 जना शिक्षक र 7 जना विद्यार्थीलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको प्रहरीले बताएको छ। सुनरिया गाउँपालिका 2 ग्वानीघर भई कृष्ण माविमा अध्यापन गराउँदै आएका शिक्षक धनबहादुर विष्ट गएको शनिबार दिउँसो मृत अवस्थामा फेला परेका थिए। शिक्षक विष्टको हत्या भएको आफन्तले आशंका गरेका छन्। कृष्ण माविमा आयोजित स्वागत भोजमा सहभागी शिक्षक विष्ट भोलिपल्ट छात्रावास पछाडि मृत अवस्थामा फेला परेका थिए। वर्षौंदेखि अन्धकारमा बस्दै आएका डोटी जिल्लाको बोक्टान फुटसिल गाउँपालिका 2 गोराजुका बासिन्दाले सोलर मिनी ग्रिडबाट बत्ती बाल्न पाउँदा जीवनकै सबैभन्दा ठूलो उपलब्धिको अनुभूति गरेका छन्। हुने खाने परिवारले सौर्य घरेलु प्रणालीको प्रयोग गरेको भए पनि अधिकांश परिवारले उज्यालोको लागि झरो सल्लाहको काठमा नै निर्भर थिए। केन्द्रीय प्रसारण लाइनको पहुँच पुग्न अझै केही वर्ष लाग्ने भएकाले सो क्षेत्रका बासिन्दालाई अन्धकारबाट मुक्त गर्न र ऊर्जाको अन्य आधारभूत आवश्यकता पूरा गर्न सोलर मिनी ग्रिडबाट विद्युत आपूर्तिको प्रबन्ध गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत बहादुर चन्दले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको 90% र गाउँपालिकाको 10% आर्थिक सहयोग तथा जर्मन सहयोग नियोग जीआईजेडको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता कार्यक्रम रिपको प्राविधिक सहयोग गरी करिब 2 करोड 20 लाखको लागतमा सोलर मिनी ग्रिड परियोजना सम्पन्न भएको हो।
र मानव बेचबिखनका घटना बढ्दै गएको पाइएको छ। माइती नेपाल कञ्चनपुरले 1 वर्षमा बेचबिखनमा परेका 22 जना नेपालीलाई भारतबाट उद्धार गरेको छ। माइती नेपाल कञ्चनपुरकी संयोजक महेश्वरी भट्टका अनुसार भारतको दिल्लीबाट 6 जना, पुणेबाट 4 जना, सिमलाबाट 2 जना, हल्दिनाबाट 2 जना, मुम्बईबाट 2 जना, हरियाणाबाट 1 जना, चण्डीगढबाट 2 जना, बेङ्गलोरबाट 2 जना र अयोध्याबाट 1 जनाको उद्धार गरिएको छ। 205 जनाको खोज तलासका लागि माइती नेपालमा निवेदन परेको थियो, जसमध्ये 35 जनाको खोजी गरी माइती नेपालले परिवारको जिम्मा लगाएको छ। यस्तै गड्डा चौकी नाकाबाट 88 जना र झोलङ्गे पुलबाट 68 जनाको उद्धार गरिएको हो, जसमा 75 जना 18 वर्ष मुनिका बालबालिका रहेका छन्। सीमा नाकाबाट परामर्श गरी 49 जनालाई घर फर्काइएको छ। उद्धार गरिएका मध्ये 2 वटा मात्रै मानव बेचबिखनमा मुद्दा दर्ता भएको संयोजक भट्टले बताएकी छिन्। पछिल्लो समय दलालले वैकल्पिक मार्ग अपनाउन थालेकाले पनि मानव बेचबिखनका घटना बढ्दै गएको माइती नेपालले जनाएको छ। समाचार सक्नुकी प्रसारणका मुख्य खबरहरू पुनः एकपटक। कैलालीमा गोली प्रहारका घटना बढे, प्रहरी सक्रियता घट्दा डाका समूहको निशानामा पर्दै सर्वसाधारण। सुदूरपश्चिमको सीमा बजार महेन्द्रनगर सुस्तायो, व्यवसायको लगानी धनगढीमा बढ्दै। महेन्द्रनगरमा क्षेत्रीय शहरी विकास मार्फत निर्माण थालेका 23 सडकको प्रगति निराशाजनक, सम्झौताको अवधि सकिने लाग्दा समेत काम पुरा भएन। र कैलालीका सुनचाँदी व्यवसायी आन्दोलित, घटनाका दोषीलाई पक्राउ गर्न प्रशासन घेराउ। देश दिनेश खबरका साथमा माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3 धनगढी कैलाली। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्ज सँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन मोबाइलबाट एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट अनिता चौधरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।